वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। एकाउन्ट एन्ड म्यानेजमेन्ट, व्यवस्थापन र लेखा लोकसेवा आयोग वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु यो भिडियो मार्फतमा। व्यवस्थापन र म्यानेजमेन्ट अधिकृत र सुब्बा दुवैलाई काम लाग्छ। साथसाथै तपाईँले कुनै ब्याङ्किङ सेक्टरमा भर्नु भएको छ भने हुन त एमसिक्यू काम लाग्दैन, तर त्यसको बारेमा जानकारी भयो भने तपाईँलाई लेख्ने बेलामा, सेकेन्ड पेपर लेख्ने बेलामा कतै घुसाउन सक्नुहुन्छ। म भन्छु नि, कुनै वर्डमा लेख्न सक्नुहुन्छ, कहीँ लेख्न सक्नुहुन्छ, यसको बारेमा सिद्धान्तहरू हुन्छ, अवधारणाहरू हुन्छ, त्यो हामीले जानकारी लिनुपर्छ। तर सबभन्दा पहिला कुरा के भनौँ भने, यो गर्न मलाई चाहिँ मेहनत परिरहेको छ है, म रियलिटीमा भनौँ, किनभने टाइप गर्नु परिरहेछ, क्वेसन खोजिराख्नु परिरहेछ, नयाँ नयाँ सबैको गर्न। त्यही भएर एप डाउनलोड गर्नुहोस्, त्यसमा गएर ब्लगमा म यो सबै राखिदिएको हुन्छु, त्यो पनि पढ्नु होला। साथसाथै लाइक सब्सक्राइब कमेन्ट नगर्न भुल्नुहोस्, र यसमा एड आयो भने एड पनि क्लिक हालिदिनुहोस् एकचोटि, किन भन्दाखेरि त्यो एड क्लिक गर्नुहुन्छ, त्यसबाट मैले अलिक बढी पैसा आउन सक्छ, र बढी पैसा आयो भने सबैलाई थाहा छ, आर्थिक रूपमा यदि मान्छे कमायो भने त्यसलाई मिहिनेत गर्न अझ मजा आउँछ। त्यही भएर म स्ट्रेट फरवर्ड मान्छे, पहिलेदेखि तपाईँले मलाई चिनिराख्नु भएको छ भने थाहा होला, म जे हुन्छ स्ट्रेट फरवर्ड भन्ने हो। त्यही भएर एप पनि डाउनलोड गर्नुहोस्, त्यसमा धेरै एड आउँछ, त्यो एपमा इरिटेट हुने गरी नै एड आए जस्तै पनि इरिटेट चाहिँ नहुनुहोस्, किनभने यही एडले सरले पैसा कमाउने हो, यही एडले हाम्रो लागि भिडियो बन्ने हो, ताकि नेपालभरिका सबैजनाले, किनभने म पनि त बस्नु पऱ्यो, धेरै गफ नगरौँ, यही हो, तपाईँले बुझिसक्नु होला सबै थोक। ल अब गरौँ, के हो यो फर्स्ट च्याप्टर, एकाइ प्रथम भनौँ अथवा पहिलो च्याप्टर भन्नुहोस्, व्यवस्थापन र अवधारणाको कन्सेप्ट अफ म्यानेजमेन्ट भनेको के हुन्छ। व्यावसायिक सङ्गठनको उद्देश्यहरू प्राप्त गर्नका लागि धेरै कुराहरूको प्रवर्धन मिलाउनु पर्छ हामीले, जससँग सम्बन्धित कार्यहरूलाई व्यवस्थापन भन्छौँ है त। व्यावसायिक सङ्गठनसँगका उद्देश्यहरू प्राप्त गर्न, कुनै व्यवसाय खोलिएको छ भने, कुनै, जस्तै कि म धेरै पुरानो तपाईँलाई इक्जाम्पल एउटा दिन्छु, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड के थियो त, एकदमै डुबिसकेको अवस्थामा भएको बेलामा व्यवस्थापन के गर्यो त, अरूलाई हस्तान्तरण गर्यो, उसको जब खराब कर्जा कति 59-70% खराब कर्जा थियो नेपाल ब्याङ्क लिमिटेड र वाणिज्य ब्याङ्कको, कति सालमा मलाई त्यस्तो याद भएन साल ठ्याक्कै होइन, तर त्यसलाई के गर्यो त, व्यवस्थापन अर्काको हातमा दियो, विदेशी कम्पनीलाई। त्यसपछि सुधार भएर अहिले कर्जा कतिमा झरेको छ, 4% खराब कर्जा झरेको छ वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको। त्यही व्यवस्थापन मिलाउँछ नि जसले, त्यसलाई के भनिन्छ, व्यवस्थापन भनिन्छ। जनशक्ति, मेसिन विधि, साधन तथा पुँजी जस्ता कुराहरूको सामान्य बिना सङ्गठनित लक्ष्य हासिल गर्न सकिँदैन। हेर्नुहोस् है, यो न जनशक्ति म्यान पावर, न मेसिन विधि र साधन तथा पुँजी केही भएन भने व्यवस्थापन, सङ्गठित व्यवस्थापन हुन सक्दैन। त्यस्तै हेनरीले भनेका छन्, हेनरी फोयलले भनेका छन्, व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु तथा योजना बनाउनु, सङ्गठित गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो। जस्ट घरको इक्जाम्पल लिउँ, कोही पाहुना आइरहेको छ, 10 पाहुना आयो भने कुनै फ्यामिलीमा, अब ऊ 10 आउँदैछ भने त टेन्टिभली आमालाई थाहा हुन्छ, के थाहा हुन्छ, कति कति खाना खाजा लाग्ने हो, कति खाना लाग्ने हो, के बनाउने हो, त्यसमा कति कति ल्याउनु पर्छ। भनेपछि अब कोही घरमा त्यो जानेन भने के हुन्छ, 10 आउँदैछ, उसले 3 सामान लिएर आइदिएला, कोही घरमा 10 आउँदैछ, 20 सामान ल्याएर पकाइदिएला, भनेपछि खेर फाली हो, त्यो व्यवस्थापन भएन। 10 आउँदैछ, 10 पर्याप्त हुने गरी सोचेर मिलाएर, व्यवस्थापनको अर्थ पूर्व अनुमान गरेर त्यसलाई गर्नु नै के हो त व्यवस्थापन, हेर्नरी फोयलले भनेका हुन्, पूर्व अनुमान गरेर। अब यो व्यवस्थापनलाई के गरिन्छ त, नियन्त्रण पनि गर्नुपर्ने हुन्छ, व्यवस्थापनलाई नियन्त्रण पनि गर्छ, त्यही मैले भने नि नियन्त्रण गरेर युज हुनु। त्यस्तै मेरी पार्कर फोलेटका अनुसार मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो। कुनै मानिसबाट तपाईँले काम गराइहाल्नुभयो भने त्यो पनि व्यवस्थापन हो। कुनै कुनै कार्यालयहरू तपाईँले हेर्नुभयो भने, सरकारी कार्यालयहरू पनि एकदम व्यवस्थित रूपमा छन्, हुन त हाम्रो कर्मचारी तन्त्र नराम्रो भने कुनै कुनै कार्यालयमा तपाईँ पुग्नुभयो भने व्यवस्थित रूपमा छन्, किन त्यहाँका सर्वहारी हाकिम भनौँ अथवा कार्यालय प्रमुख भनौँ, उसको काम गराउने शैली, उसले आफ्नो कर्मचारीबाट काम गराउन सक्ने, त्यही मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो। व्यवस्थापनका गुरु पिटर ड्युकरको अनुसार व्यवस्थापन बहुउद्देशी अङ्ग हो, जसले व्यवसाय, व्यवस्थापक र कामदार एवं कामलाई व्यवस्थित गर्दछ। तिनटै, व्यवसाय, व्यवस्थापक र कामदार, तिनटै बिचमा के गर्छ त, समन्वय काम गरी व्यवस्थित रूपमा काम गर्छ। यस्तै भनेको व्यवस्थापन, त्यस्तै व्यवस्थापनमा नेतृत्वदारी अवधारणाहरू पनि हुन्छ होइन,
नेतृत्वधारी दायी अवधारणाहरू के होला त? नेतृत्व नेतृत्व गर्नुपर्छ कसैले, अनौपचारिक रूपले सङ्गठित समूहका मानिसहरूद्वारा तथा सँगै काम गर्ने गराउने कला नै व्यवस्थापन हो। आफूसँग गराउने, आफूसँग मिलेर आफू एउटा नेतृत्व गर्ने अनि अरूबाट काम गराउने, त्यही के हो त व्यवस्थापन नेतृत्वको कलाहरू हो। अब व्यवस्थापनको महत्त्वहरू हेर्नुभयो भने के हुनसक्छ? साधारण साधनहरूको प्राप्ति र प्रयोग गर्ने, वातावरणीय चुनौतीहरूको सामना गर्ने, गतिशील दृष्टिकोण र समन्वय, समस्या समाधान विधि, नियन्त्रण गर्ने, यी जस्ता कुराहरू के हुन्छ त व्यवस्थापनको महत्त्वहरू हुन्छन्। अब यसलाई तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ के हो त साधनहरूको प्राप्ति र प्रयोग गर्ने। साधनहरूको प्राप्ति र प्रयोग गर्ने भनेको व्यवस्थापन गर्न लागि के साधन चाहिन्छ त्यसलाई ल्याउने, त्यसलाई प्रयोग गर्ने। ल्याएर मात्र भएन, प्रयोग पनि गर्नु पर्यो। जस्ट इक्जाम्पल घरकै लिउँ, पाहुना आएको छ, खाना बनाउन लागि मासु लिएर आयो, पनिर लिएर आयो, सबै थोक लिएर आयो, दही लिएर आयो, दुध लिएर आयो, तर त्यसलाई राम्ररी प्रयोग नै गरिएन। प्राप्ति त गरियो, प्रयोग गरिएन, भनेपछि त्यो भनेको व्यवस्थापनको महत्त्व भएन। प्राप्ति गरेका छ भने प्रयोग पनि गर्नु पऱ्यो। तिनवटा थोक प्राप्ति गरेको छ भने रिसोर्स युटिलाइजेसन, मोबिलाइजेसन हुनु पऱ्यो। त्यस्तै वातावरणीय चुनौतीको सामना गर्ने, जस्तो सुकै अवस्थामा अब 10 जनाको पाहुनाको लागि सोचेर पुरै प्रिपेयर भएर राखिया छ घरमा, तर के भइदियो त 12 जना आइदियो। भन्नुको अर्थ त्यही 10 जनाको सामानमा हामी के हुनुपर्छ, वातावरण त बिग्रियो, त्यही चुनौतीलाई सामना गर्ने हाम्रो हुनुपर्छ। 10 जनाकै खानामा 12 जनाले पुर्याउन सक्ने क्यापेबिलिटी हुनुपर्छ, अनि बल्ल व्यवस्थापन भयो र व्यवस्थापनको महत्त्व त्यसैलाई भनिन्छ। गतिशील दृष्टिकोण हुनु, गतिशील दृष्टिकोण भनेको परिवर्तनशील अवस्थामा आज भोलिमा नजर राखेर रा बस्ने हो भने सङ्गठनको कुशल सम्मान हुन सक्छ, सक्दैन। भोलि गरौँला पर्सि गरौँला भनेर भएन, जस्तो अवस्थामा छ एकदम गतिशील, अहिलेको अहिले परिवर्तन हुन सक्ने, आइपरि समस्यालाई लड्न र उपयुक्त भावी योजना निर्माण गर्न सक्नुपर्ने हुन्छ, त्यसैलाई गतिशील दृष्टिकोण भन्न सकिन्छ। यस्तै छन्, त्यस्तै समन्वय गरेर चल्नु, त्यसपछि समस्या समाधानका विधिहरू निकाल्नु होइन, अनि नियन्त्रण गरेर कुनै संस्थाले चलाउनु भन्ने जस्तै भयो। अब यो व्यवस्थापनको अवधारणाहरू भयो, अब म महत्त्व पनि गराएँ, सिद्धान्तहरू पछि गरौँला। अब 20 वटा 21 वटा चाहिँ मैले एमसिक्यू लिएर आएको छु, त्यो 21 वटा एमसिक्यूलाई चाहिँ हेरौँ। अब अनौपचारिक रूपले सङ्गठित समूहका मानिसहरूद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो, यो भनाइ कसको हो? कुन्च ओ डोनेलको भनाइ हो यो। त्यस्तै दोस्रोमा रहेको छ, व्यवस्थापकीय कार्यमा महत्त्वपूर्ण तलका मध्ये कुन कुन हुन सक्छन्? आर्थिक पक्ष, जनशक्ति, राजनीतिक वातावरण, सरकारी नीति, भनेपछि जनशक्ति। म्यानेजमेन्ट शब्दको व्याख्या कुन आधारमा गरिन्छ? म्यानेज गर्ने प्लस म्यान प्लस टी भनेको टाइम। विद्वान थो हिम्यानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? 3 अर्थमा। थो हिम्यानका अनुसार व्यवस्थापन भन्नाले संज्ञा, प्रक्रिया र विषय अर्थलाई समेट्दछ। मानिसहरूबाट काम गराउने कला नै व्यवस्थापन हो। एमपी फोलेटबाट प्रतिपादित व्यवस्थापनको परिभाषा हो, मानिसबाट काम गराउने कला नै व्यवस्थापन हो भन्ने भनाइ कसको त? एमपी फोलेटबाट प्रतिपादित व्यवस्थापनको परिभाषा हो। व्यवस्थापनको कार्यगत अवधारणाले पूर्ण अनुमान गर्छ, योजना तर्जुमा गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्ने कुरामा फोकस गर्दछ। कसले? व्यवस्थापनको कार्यगत अवधारणाले के गर्दछ? पूर्व अनुमान गर्छ, योजना तर्जुमा गर्छ, आदेश दिन्छ, समन्वय गर्छ र नियन्त्रण गर्ने कुराहरूमा फोकस गरेको हुन्छ। व्यवस्थापनका विशेषताहरू विज्ञान तथा कला, सामूहिक क्रियाकलाप र गतिशील। व्यवस्थापनको विशेषतामा के भन्न सकिन्छ? हामीले जे जे विज्ञान र कलाहरू हुन्छ त्यसलाई उपयोग गर्नुपर्छ, सामूहिक क्रियाकलाप र गतिशील हुनुपर्छ। व्यवस्थापन सिद्धान्त ज्ञानलाई व्यवहारमा उतारेर कलाको रूपमा अभिव्यक्त हुन्छ। व्यवस्थापन एक कलामा व्यवहारिक ज्ञान, नतिजामुखी, नियमित सुधारहरू जस्ता विशेषता विद्यमान रहन्छ। व्यवस्थापन एक विज्ञान कसरी हो? कसरी व्यवस्थापनलाई विज्ञान भन्न सकिन्छ? यस सिद्धान्तहरूमा वैज्ञानिक परीक्षणबाट
यसका सिद्धान्तहरूमा पनि व्यवस्थापनको सिद्धान्तहरूमा वैज्ञानिक परीक्षणबाट विकास भएकोले विश्वव्यापारी रूपमा परिमाणित सिद्धान्त भएकोले र कारण र प्रभावको सम्बन्ध भएकाले यसलाई विज्ञान भन्न सकिन्छ। किनभने व्यवस्थापन म्यानेजमेन्ट विश्वव्यापारी रूपमा रहेको छ, विज्ञान पनि विश्वव्यापारी रूप विश्वभरिमै भए फैलिएको हुन्छ, त्यस्तै वैज्ञानिक परीक्षणबाट विकास गरिएको हुन्छ, यसपछि के होला भनेर पहिले पूर्व अनुमान गरिएको हुन्छ, त्यो वैज्ञानिक रूपले नै हो, साइन्स हो, र कारण र प्रभावको सम्बन्ध पनि हुन्छ, किन यो होला र किन नहोला भन्ने पनि व्यवस्थापनमा पहिले तोकिएको हुन्छ। त्यही भएर यसलाई के भनिन्छ त, व्यवस्थापन एक विज्ञान हो भनिन्छ। कुनै पनि सङ्गठनमा योजना तर्जुमा किन गरिन्छ, भविष्यमा के कहाँ कसरी कहिले रकमद्वारा काम गराउने भन्ने निर्णय गर्नलाई, कहिले कोद्वारा काम गराउने कसरी काम गराउने भन्ने निर्णय गर्नलाई, कार्यरत कर्मचारीहरूको सरुवा बढुवा तथा घटुवा सम्बन्धी काम व्यवस्थापनको कुन कार्यक्षेत्रमा पर्दछ, कर्मचारी व्यवस्थापन कार्यक्षेत्र, यसरी नै एमसिक्यू सोध्छ। यसमा धेरै तपाईँको के हुन्छ त अप्सन हुन्छ, तर त्यो अप्सनहरू ल्याएर गर्नुभन्दा मैले फर्स्ट क्वेसन एउटा सेकेन्ड क्वेसनमा गराएको थिएँ, त्यो अलि रिड आउट राम्रो नहोला, त्यही भएर मैले जस्ट जस्ट के हुन्छ क्वेसन ल्याउँदै च्याप्टर अनुसारले जस्ट लेख्छु। तपाईँहरू एपमा गएर ब्लग हेर्नुहोस्, एडलाई क्लिक गर्नुहोस्, जे जे गर्न मन लाग्छ, सरलाई पैसा कमाइ पनि गराइदिनु पऱ्यो, आफू पनि मलाई पनि प्रेसर अनि गर्नु पऱ्यो, सर मलाई यो चाहियो मलाई त्यो चाहियो भन्नु पऱ्यो, म त्यो पनि एक्सेप्ट गर्न तयार छु, मेरो पनि मलाई जे भन्नुहुन्छ त्यो गर्न म जहिले तयार हुन्छु। पेसा भनेको सामाजिक तत्त्वयुक्त कार्य हो, पेसा भनेको सामाजिक तत्त्वयुक्त कार्य हो। वित्तीय प्रोत्साहनको सिद्धान्तमा के पर्दछ, तलब भत्ता शैक्षिक भत्ता महगी र घर भाडा भत्ता पनि पर्दछ। व्यवस्थापनको उपवादको सिद्धान्तमा के मुख्य हुन्छ, अति आवश्यक बाहेक कार्यालयको नियमित कार्यबाट कार्यालय प्रमुख मुक्त हुन्छ, यही हो व्यवस्थापनको अपवादको सिद्धान्त। व्यवस्थापनमा नियन्त्रण भनेको के हो, संस्थागत लक्ष्य अनुसार कार्य अनुगमन र परिमाणलाई तुलना गरी सुधारात्मक कदम चाल्ने नै व्यवस्थापन नियन्त्रण भनेको हो। ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा विभाजन गरिएको छ, दुई प्रकारमा। विचारधारा अनुसार प्रशासनिक व्यवस्थापन र सञ्चालन व्यवस्थापन व्यवस्थापन अन्तर्गत के पर्द सरी फेरि हेर्नुहोस् यसलाई, विचारधारा अनुसार ब्रिटिस विचारधारा अनुसार हो यो, ब्रिटिस विचारधारा अनुसार के हुन्छ, प्रशासनिक व्यवस्थापन र सञ्चालन व्यवस्थापन व्यवस्थापन अन्तर्गत पर्दछ। त्यस्तै अमेरिकन विचारधारा अनुसार प्रशासन अन्तर्गत कुन कार्य पर्दैन भनेको छ, योजना कार्यान्वयन गर्ने के पर्दैन, अमेरिकन योजना अमेरिकन विचारधारा अनुसार पर्दैन। हस् त, टु बी कन्टिन्युड लेखेको छ यहाँ 21 नम्बर पछि म टाइपिङ गरेर फेरि अर्को भिडियोमा 21 नम्बरदेखि ल्याउने छु, र मैले यसलाई पुरै नम्बर वाइजै बनाऊ यसलाई, किनभने मैले यो पुरै टाइपिङ गरिहालेँ भने पछि तपाईँहरूलाई पिडिएफमा राखेर यसलाई मैले एपमा राख्न पाउँ सक्छु, त्यही भएर च्याप्टर अनुसारको पिडिएफ बनाउँला, कतिवटा क्वेसन हुन्छ च्याप्टरमा हेरौँ, त्यो अनुसारको पिडिएफ बनाएर राखिदिन्छु। तपाईँहरूलाई फेरि भन्छु म रिपिट, धेरै कति भने होला यो सरले भन्यो भने पनि नबुझ्नुहोस्, किनभने त्यहाँबाट यदि एप इन्स्टल गर्नुभयो भने त्यसमा केही फरक पर्छ मलाई पनि, र त्यसबाट एरर आयो भने क्लिक गरिदिइहाल्नुहोस्, किनभने यस्तो नयाँ कोर्स ओरिएन्टेड भिडियो ल्याउनु लागि साह्रै गाह्रो हुन्छ, चारैतिरबाट पाउन सक्दैन, अनि गाह्रो हुने भएकोले मैले केही भयो भने म प्रोत्साहन हुन्छु, र लाइक सब्सक्राइब र कमेन्ट त गर्न भुल्दैन भुल्नुहोस्, राम्रो लाग्यो कमेन्ट गरिदिइहाल्नुहोस् सेयर गरिदिइहाल्नुहोस्, त्यसले गर्दा के हुन्छ मलाई अझ बनाउन मन लाग्छ। हस् त, धन्यवाद, बाई बाई।